शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। राजन रुचालसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल माघ 23 गते शुक्रबार फेब्रुअरी 5 तारिक सन् 2021 नेपाल सम्वत 1141 माघ कृष्ण पक्षको अष्टमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। राजनीतिक मुठभेडतिर दलहरू, हडतालले नागरिकलाई शास्ति, अर्को ठूलो जनआन्दोलन घोषणा हुने प्रचण्डको चेतावनी, सरकारी पक्ष पनि शक्ति प्रदर्शनमा। फागुन पहिलो साताभित्रको भ्यास सुविधाबाट 22 लाख खोप आउँदै, काठमाडौँका आधा जनसङ्ख्यालाई कोरोना संक्रमण भइसकेको विज्ञहरूको दाबी, बर्ड फ्लू परीक्षण गर्न प्रयोगशाला अभाव। नेपाल विद्युत निर्यातका लागि सक्षम बन्दै गएको सरकारको दाबी, प्राकृतिक स्रोतमा संघ र प्रदेश सरकारको किचलो, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तलब भत्तामा अनियमितता। म्यानमारमा फेसबुक बन्द, सैन्यको विफल पार्न अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्रसङ्घको आह्वान, अफगानिस्तानमा सुरक्षा कारबाही, 15 तालिबानी लडाकु मारिए। र ओमान र अमेरिकासँग हुने क्रिकेट श्रृङ्खलाका लागि 32 खेलाडी छनौट। राष्ट्रिय महिला लीग फुटबलमा दोस्रो चरणका खेलहरू भोलिदेखि। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले राजनीतिक किचलो र देश मुठभेडतिर जान लागेको संकेतको प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि देखिएका राजनीतिक रस्साकसीमा देश मुठभेडमा जाने देखिएको छ। नेकपाका दुवै पक्ष एकअर्का विरुद्ध आक्रमक रूपमा उत्रिएका छन्। बन्द, हडताल, शक्ति प्रदर्शनले राजनीतिक मुठभेडतर्फ देश उन्मुख हुँदै गएको प्रतीत गरेको छ। नेकपा प्रचण्ड नेपालका समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो सुरक्षाकर्मी सहितको गाडीमा सातो बाटो पुल्चोक कोटेश्वर ओहोरदोहोर गरिरहँदा कतिपय ठाउँमा सुरक्षाकर्मी र अन्य ठाउँमा उहाँकै कार्यकर्ताले अवरोध गरेका कारण साधन हुने यात्रुले निर्धक्क यात्रा गर्न पाएनन्, नहुनेले पैदलै यात्रा गर्नु पर्यो। बन्दका कारण जसले दुःख पाए ती मतदाता पक्कै हुन्, तर कसैका खास कार्यकर्ता थिएनन्। बन्द गराउन खटिएका नेता कार्यकर्तालाई हौसला दिन गाडीमा हुइकिएका प्रचण्डको शैलीबारे सामाजिक सञ्जालमा पनि विरोध भएको थियो। प्रतिनिधि सभा विघटन भएको 1.5 महिना यता नेकपाको नेतृत्व बीच एकले अर्कालाई गर्ने कटाक्षले हद नागिसकेको छ। बिहिबार प्रचण्ड नेपाल नेतृत्वको नेकपाको आम हडताल र ओली नेतृत्वको नेकपाका युवा विद्यार्थीको जुलुसबाट मुठभेड सडकमै पुगेको देखिएको छ। यसले नेकपाभित्रको द्वन्द्व आगामी दिनमा मुलुकलाई थप अप्ठ्यारोमा पार्न सक्ने विश्लेषण राजनीतिक चिन्तकहरूको छ। थप अप्ठ्यारोको संकेत नेकपा अध्यक्ष दाहालले अर्को ठूलो जनआन्दोलन हुन्छ भन्दै हिजो बिहिबारै सडकबाट घोषणा पनि गर्नुभएको छ। संविधान मिचिएको हुनाले के नेपाली कांग्रेस के जसपा सबै राजनीतिक दल पनि त यो असंवैधानिक र अलोकतान्त्रिक कदम चाले सरकारले भनेर त सडकमै छन् सबै। यो लोकतन्त्र र लोकतन्त्र विरोधीको लडाईँ हो। यो गणतन्त्र र गणतन्त्र विरोधीको लडाईँ हो। दोस्रो कुरा म के भन्न चाहन्छु भने हाम्रो आन्दोलन अझ सशक्त हुँदै जान्छ र मलाई के विश्वास छ भने सबैसँग कुरा भइरहेको छ। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ। त्यसले चाहिँ सबै लोकतन्त्र विरोधी निरङ्कुशताका पक्षपातीहरूलाई बढार्छ भन्ने मेरो विश्वास छ। नेकपा ओली समूहका अध्यक्ष प्रधानमन्त्री समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले भने यसअघि नै देखाइदिनका लागि गर्ने भनेको सभा आज हुँदैछ। त्यो सभाका लागि काठमाडौँ बाहिरबाट मानिसहरू ओसारेर राजधानीका होटल पार्टी प्यालेसमा जम्मा गरिएको छ। 2046 सालको राजनैतिक परिवर्तनपछि सत्ता सडकमै उत्रिएर शक्ति देखाउन लागेको यो पहिलो पटक हो। तत्कालीन राजा ज्ञानेन्द्र शाह आफ्नो शासनकालको उत्तरार्धतिर ठाउँ ठाउँमा नागरिक भेला गर्दै हिँड्नु भएको थियो, तर नागरिकको आवागमन नै ठप्प हुने गरी सरकारले शुक्रबार गर्न लागेको जस्तै भेला पञ्चायतकालमा पञ्चर्यालीको नाममा हुने गरेको थियो। कांग्रेस नेता गगन थापाले पनि सत्ताधारी दल नै यसरी सडकमा उत्रिँदा मुलुक मुठभेडतिर जाने बताउनु भएको छ। फेरि बन्दको शास्ति पनि सुरु भएको छ। नेपालीले बन्दको शास्ति झेल्नु नपरेको लामो समय भएको थियो। विगतमा अनेक बहानामा नेपाल बन्द आह्वान गरिँदा नागरिक आजित भएका थिए, तर नेकपाको प्रचण्ड नेपाल समूहले प्रतिनिधि सभा विघटन र संवैधानिक निकायमा नियुक्तिको विरोध गर्दै आम हडताल आह्वान गरेपछि हिजो सर्वसाधारणले शास्ति खेप्नु परेको छ। आम हडतालप्रति सकारात्मक भन्दा नकारात्मक टिप्पणी बढी देखिन्छ। नेकपाको त्यो समूहले हिजो आम हडताल पूर्ण रूपमा सफल
सफल भएको दावी गरेको छ। केन्द्रीय संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठले आम हडतालमा प्राप्त जनसमर्थनले उत्साहित बनाएको प्रेस वक्तव्य मार्फत जानकारी गराउनु भएको छ। बन्दका कारण हिजो काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा जनजीवन प्रभावित भन्यो। गाडी चलेनन् र कतिपय नागरिकहरू हिँडेरै गइरहेका थिए। ठाउँ ठाउँमा गाडी तोडफोड भएका छन् भने प्रहरीले पनि हस्तक्षेप गरेको छ। प्रहरीले दमन गर्दा कतिपय ठाउँमा घाइते समेत भएका छन्। राजधानीमा मुठभेडको अवस्था नदेखिए पनि जनकपुर, विराटनगर, धादिङ, वीरगञ्जमा केही जिल्लामा घम्साघम्सी भएको थियो। स्थितिलाई नियन्त्रणमा लिन जनकपुरमा प्रहरीले 27 राउन्ड हवाई फायर र 12 सेल अश्रु ग्यास समेत हानेको थियो। झडपमा नेताहरू मातृका यादव, रामचन्द्र झा गम्भीर घाइते भएको नेताहरूले बताएका छन्। धनगढीमा प्रचण्ड नेपाल समूह र ओली समूहका कार्यकर्ता बीच झडप समेत भएको थियो। प्रदर्शनकारीले काठमाडौँको गङ्गबुमा एउटा ट्याक्सीमा आगजनी समेत गरेका थिए। कर्णाली प्रदेशमा मुख्यमन्त्री नै हडतालको समर्थनमा सडकमा देखिनु भएको थियो। 23 स्थानमा तोडफोड भएका थिए। 185 कार्यकर्ता पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। विभिन्न मुलुकहरूले पाउने कोभ्याक्स सुविधा अन्तर्गत नेपालले पहिलो चरणमा फागुन पहिलो साता 22,56,000 डोज खोप पाउने भएको छ। यसअघि भारतले अनुदानमा दिएको अक्सफोर्ड एस्ट्रोजेनेकाले विकास गरेको र सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप नै यो सुविधा अन्तर्गत आउनेछ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले फागुन पहिलो साताभित्र कोभ्याक्स सुविधा अन्तर्गत खोप आउने निश्चित भएको बताउनु भएको छ। कोभ्याक्सले खोप उपलब्ध गराउने विषयमा स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरिसकेको छ। ग्लोबल भ्याक्सिन अलायन्स गाभी र विश्व स्वास्थ्य संगठन WHO ले मिलेर कोभ्याक्स सुविधा गठन भएको छ। महामारी नियन्त्रण गर्न कोभ्याक्सको खोपको विकल्प नभएको तर सुरुमा धनी देशहरूले मात्रै पाउने अवस्था देखिएपछि दुई संगठनले विपन्न देशहरूलाई सहज रूपले 20% नागरिकलाई पुग्ने खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए। पहिलो चरणमा पाउने खोप 3% अर्थात् 9,11,000 भन्दा बढी नागरिकलाई पुग्नेछ। कोभ्याक्सले झण्डै 17% नागरिकलाई पुग्ने खोप यसअघि चरणमा दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले स्वास्थ्य सम्बन्धी विभिन्न निकायबाट लाइसेन्स लिए पनि हाल बेरोजगार रहेका तथा अन्य पेशा व्यवसायमा संलग्न स्वास्थ्य कर्मीलाई कोरोना विरुद्धको खोप दिने भएको छ। माघ 14 गतेबाट सुरु भएको पहिलो चरणको खोप अभियानमा यसअघि कार्यरत स्वास्थ्य कर्मीलाई मात्रै दिने गरिएको थियो। काठमाडौँमा करिब आधा जनसङ्ख्यालाई कोभिड संक्रमण भइसकेको विज्ञहरूले दावी गरेका छन्। आधा नागरिकमा कोभिड-19 संक्रमण विरुद्धको एन्टिबडी निर्माण भइसकेको विज्ञहरूको दावी छ। कोभिडको लहर कम हुँदै गएको र नयाँ भाइरसको संक्रमण देखिए मुलुक हर्ड इम्युनिटीतिर जान सक्ने उनीहरूको विश्लेषण छ। संक्रमण भइसकेपछि शरीरमा विकास हुने क्षमतालाई एन्टिबडी निर्माण भनिन्छ भने 50%लाई संक्रमण भइसकेपछि उत्पन्न हुने अवस्था हर्ड इम्युनिटी हो। सरकारले तुरन्त राजधानी लगायत देशभरि समुदायमा कोभिड-19 संक्रमणको अवस्था जाँच्न नियमित सेरो प्रिभेन्स सर्वे गर्नु आवश्यक रहेको उनीहरूले बताएका छन्। प्रारम्भिक अध्ययनका क्रममा काठमाडौँको आधा जनसङ्ख्यालाई कोभिड भइसकेको र एन्टिबडी तयार भइसकेको उनीहरूको निष्कर्ष छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कालीगण्डकी कोरिडोर 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गत पर्वतको कुस्मादेखि म्याग्दीको दानासम्मको पहिलो खण्ड उद्घाटन गर्नुभएको छ। साथै प्रधानमन्त्री ओलीले सोही आयोजना अन्तर्गत कुस्मा नगरपालिका 2 खुरकोट र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना स्थित सब स्टेशनको पनि उद्घाटन गर्नुभएको छ। हिजो उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकबाट लोडसेडिङ अन्त्य भई नेपाल विद्युत निर्यात गर्ने अवस्थामा पुगेको दावी गर्नुभयो। हामीलाई आवश्यक पर्ने विद्युत हरेक मौसममा आफै उत्पादन गर्न सक्छ। त्यस बिन्दुमा हामी पुगिसकेका छौँ र वर्षायाममा अब हामीले विद्युत निर्यात गर्नुपर्दछ। त्यस निर्यातका लागि हामी भारत, बङ्गलादेश जस्ता जहाँ विद्युत आवश्यक छ र हामी आपूर्ति गर्न सक्छौँ उहाँहरूसँग विद्युत व्यापार सम्बन्धमा कुराकानीहरू भइरहेका छन्। कार्यक्रममा भौतिक रूपमा उपस्थित हुनुभएका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले ठूलादेखि साना आयोजनाहरू अहिले निर्माणको चरणमा रहेकाले अबको 20 वर्षमा नेपालमा 42,000 मेगावाट विद्युत उत्पादन हुने बताउनुभयो। एसियाली विकास बैंकको सहयोगमा नेपाल विद्युत प्राधिकरणले सन् 2016 देखि सुरु गरेको परियोजना सन् 2018 को नोभेम्बरमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजना निर्माणमा 3 अर्ब खर्च भएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। रेडियो शालिग्राम पर्वतले खबर पठाएको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा बजेटमा 3 तहको समन्वय नहुँदा खेलकुद पूर्वाधार अलपत्र। त्यो ग्राउन्ड करिब अलपत्रै छ। नगरपालिकाले अब सानो लगानीमा हुन्छ। यो वर्ष प्रदेशबाट अलिकति हालिदिएको छ भन्ने अब सुनेको छु। आधिकारिक पत्र आएको छैन, आएपछि थाहा हुन्छ। बर्ड फ्लू परीक्षण गर्न प्रयोगशाला अभाव, प्राकृतिक स्रोतमा सङ्घ र प्रदेश सरकारको किचलो लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। दिगो विकासका निमित्त जीवन विकास पुरस्कार 2077 का लागि आवेदन पेश गर्ने सूचना। गुणस्तरीय शिक्षाका क्षेत्रमा उल्लेख्य कार्य गरे बापत सन् 2017 मा $3 लाख बराबरको एजी फन्ड इन्टरनेशनल प्राइज प्राप्त गर्न सफल जीवन विकास समाज मोरङले दिगो विकासको क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने संस्था तथा पत्रकारलाई वार्षिक रूपमा पुरस्कार प्रदान गर्न लागेको बेहोरा सहर्ष जानकारी गराउँदछौं। यसपटकको पुरस्कारमा दिगो विकास लक्ष्य नम्बर 4 अनुसार गुणस्तरीय शिक्षाको क्षेत्रमा उल्लेख्य कार्य गर्ने गैर सरकारी संस्थालाई रु 5 लाख, सामुदायिक शैक्षिक संस्थालाई रु 4 लाख र पत्रकारलाई रु 2 लाख गरी 3वटा विधामा पुरस्कार प्रदान गरिने हुँदा 2077 फागुन 25 गते भित्र अनलाइन वा कार्यालय मार्फत आवेदन पेश गर्न यो सूचना प्रसारण गरिएको छ। आवेदन फारम जीवन विकास समाजको वेबसाइट prize.jivanvikas.org.np वा कार्यालयबाट प्राप्त गर्न सकिनेछ। जीवन विकास समाज मुख्य कार्यालय कटहरी 2 मोरङ। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर। नयाँ पत्रिका दैनिकमा वन मन्त्रालयको संघीयता विरोधी निर्णय शीर्षकको खबर छापिएको छ। सरकारले प्रदेश मातहत रहेका डिभिजनल वन अधिकृत DFO संघीय सरकार मातहत ल्याउने तयारी गरेको छ। मुलुक संघीय संरचनामा गएपछि 84 वटै डिभिजन वन कार्यालयका DFO को प्रदेशमै समायोजन भएको थियो। 2076 मा जारी भएको नयाँ वन ऐनमा कार्यालय प्रमुख संघ मातहत रहने प्रावधान राखिएकोमा हाल आएर DFOलाई संघमा फिर्ता ल्याउने कसरत थालिएको खबरमा भनिएको छ। त्यस्तै अर्को खबर छापिएको छ। आफ्नो सेवा सुविधा आफै तोक्छन् स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी शीर्षकको खबर। शैक्षिक कार्यक्रममा एकरूपता ल्याउन तथा आर्थिक भार कम गर्न सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन बनाउने तयारी गरेको छ। मन्त्री परिषदले 1 महिना अघि मात्रै एकीकृत ऐन निर्माणका लागि स्वास्थ्य मन्त्रालयलाई सहमति दिएको छ। अहिले प्रत्येक प्रतिष्ठान फरक फरक ऐनका आधारमा चलेका छन्, जसका कारण राज्यलाई व्ययभार धेरै हुने मात्रै होइन, प्रतिष्ठान अनुसार करिकुलम फरक हुँदा परीक्षामा समेत एकरूपता छैन। शैक्षिक कार्यक्रममा एकरूपता ल्याउन र खर्च घटाउन प्रतिष्ठान सम्बन्धी छाता ऐन बनाइदैछ। थुप्रै पदाधिकारीहरूले आफू अनुकूल सेवा सुविधा तोकेको, तलब भत्ता तोकेको खबरमा भनिएको छ। अनि कान्तिपुर दैनिकमा पढ्नेसँग बढी शुल्क, पढाउनेलाई तलब छैन शीर्षकको खबर छ। विद्यार्थीबाट अतिरिक्त शुल्क लिँदै आएको वसुन्धरा स्थित कान्तिपुर डेन्टल कलेजले प्राध्यापक फ्याकल्टीहरूलाई भने न्यूनतम तलब पनि दिएको छैन। वैशाखदेखि पारिश्रमिक नपाएपछि त्यहाँ कार्यरत प्राध्यापकहरू आन्दोलनमा उत्रिएका छन्। अनि कान्तिपुर दैनिकमै एक एपमा तानातान शीर्षकको खबर छापिएको छ। अब्दुल्लाह मियाले लेख्नु भएको खबरमा पदयात्राका लागि विश्वकै प्रख्यात अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक एपको व्यवस्थापनमा फेरि पनि गण्डकी प्रदेश र राष्ट्रिय प्रकृति संरक्षण कोष बीच किचलो सुरु भएको छ। संघीय सरकारले गत वर्षको माघमा 6औं पटक 1 वर्षका लागि भन्दै एक एपको व्यवस्थापन गर्ने जिम्मा दिएको थियो। खुम्मलटारमा रहेको राष्ट्रिय प्रकृति संरक्षण कोषको
कोषलाई 2043 सालदेखि एक्यापको व्यवस्थापन गर्दै आइरहेको छ। खुमलटारमा मुख्यालय रहेको कोष अन्तर्गत अहिले एक्याप, गोर्खामा एम एक्याप र दोलखा सिन्धुपाल्चोक, रामेछापमा जिक्याप र चितवनमा जैविक विविधता संरक्षण केन्द्र सौराहा, बर्दिया ठाकुरद्वारामा बर्दिया संरक्षण र कञ्चरपुरमा शुक्लाफाँटा संरक्षण कार्यक्रमका कार्यालयहरू र कर्मचारीहरू रहेका छन्। आफू मातहत नै रहनुपर्ने र राजस्व बाँडफाँड हुनुपर्ने मागसहित संघीय सरकारलाई गण्डकी प्रदेशको पत्र छ। फेरि पनि आफूहरूले नै व्यवस्थापन गर्न पाउनुपर्ने एनटीएनसीको जोड रहेको छ, खबरमा भनिएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा बर्ड फ्लू परीक्षण गर्न प्रयोगशाला अभाव शीर्षकको खबर पहिलो पन्नामा छापिएको छ। बर्ड फ्लू लगायत पशुजन्य रोग परीक्षण गर्न प्रयोगशालाको अभाव देखिएको छ। पशु सेवा विभाग मातहत सञ्चालनमा रहेका 7 अत्याधुनिक प्रयोगशाला मध्ये 5वटा कोभिड-19 भाइरस परीक्षण गर्न प्रयोगमा ल्याइएको छ। विराटनगर, पोखरा, जनकपुर, धनगढी, सुर्खेत स्थित प्रयोगशाला चैतदेखि स्वास्थ्य सेवा विभागले प्रयोग गरिरहेको छ। पशु सेवा विभागसँग त्रिपुरेश्वर स्थित केन्द्रीय पशु पंक्षी रोग अन्वेषण प्रयोगशाला र चितवनको राष्ट्रिय पंक्षी रोग अन्वेषण प्रयोगशाला मात्रै छ। त्यसमध्ये बर्ड फ्लू सम्बन्धी परीक्षण त्रिपुरेश्वर स्थित प्रयोगशालामा मात्रै हुन्छ। एकमात्र प्रयोगशालाबाट बर्ड फ्लू सहित पशुजन्य सम्बन्धी रोगबारे अन्वेषण परीक्षण गर्न सम्भव छैन। पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालले भन्नुभएको छ। अहिले जम्मा एक प्रयोगशालाबाट मात्रै अन्वेषण परीक्षण गर्दा बर्ड फ्लूको रोग पत्ता लगाउनै सकस देखिएको विज्ञहरूले पनि भनेका छन्। सबै पत्रपत्रिकाहरूले विघटनको बहस जारी शीर्षकको खबर छापेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा हिजो 3 सरकारी वकिलले बहस गरेका छन्। उनीहरूले प्रतिनिधि सभा विघटनको निर्णय जायज र संविधान सम्मत रहेको तर्क गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ गरेका छन्। अघिल्लो दिन बहस बाँकी रहेका न्याय महाधिवक्ता पदम प्रसाद पाण्डेले हिजो अन्तर्राष्ट्रिय सन्दर्भ जोड्दै अहिलेको संविधानमा 2047 सालको तुलनामा प्रधानमन्त्रीलाई बलियो बनाएको दावी गर्नुभयो। उहाँले यो स्थायित्वका लागि भएको बताउनुभयो। उहाँले संविधान निर्माण हुनुअघि संविधान सभामा व्यक्त धारणा र प्रतिवेदनमा लिपिबद्ध भएका विषयवस्तुलाई संविधान निर्माणको आशयका रूपमा बुझ्न नहुने सुझाव समेत दिनुभएको थियो। राष्ट्रपतिलाई अस्वीकार गर्ने अधिकार नभएको पनि बहसमा तर्क उठेका छन्। साझा खबरमा अब तपाईँको प्रश्न र त्यसको जवाब सहितको हेलो सीआईएन स्नेहा कर्णबाट। नमस्ते, म नोपा थापा, सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा 5बाट। म एक अपाङ्ग व्यक्ति हो। अपाङ्गता भएका व्यक्तिहरूको लागि 2 वर्ष हुँदा पनि परिचय पत्र वितरण भएको छैन। सबै स्थानीय तहहरूमा टाइममै वितरण भइसक्यो, तर साथीहरूले सबै स्थानीय तहबाट पाइसक्नु भयो, तर मलाई दुःख मात्रै दिने काम भइरहेको छ। मैले बारम्बार फोन गर्दा पनि हस्काउने र धम्काउने मात्रै काम हुन्छ। यस विषयमा हामीले हिमाली गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत जनक बहादुर शाहीलाई सोधेका छौं। जिल्लाबाट हाम्रो पालिका अलि धेरै टाढा नै छ हैन, अनि हाम्रो उसमा वरिपरि डाक्टरहरू छैनन्। अनि त्यसपछि हामीले उसको 28, 29 र 30 गते गरेर अनि हामीले स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। अनि स्वास्थ्य शिविर सञ्चालन गरिसकेपछि ती सबै अपाङ्गहरूको एकजना अनि केही अधिकांश नागरिकहरूको के छ भने चाहिँ उनीहरूको नागरिकता अनि अन्य डकुमेन्टहरू उडाको सिफारिस लगायत अन्य कागजातहरू उनीहरूले खोजिरहेछन् कि त्यो जुन आवश्यक डकुमेन्टहरू ल्याएर आइदिनु हुन भनेर उडाबाट त्यो डकुमेन्टहरू सङ्कलन भइसकेपछि अनि बल्ल अपाङ्ग पक्षपत्र समन्वय समितिको बैठक भइसकेपछि अनि बल्ल वितरण गर्ने हो। यदि उहाँसँग त्यस्तो समस्या हो भने चाहिँ यदि हामीलाई कुनै डक्टर पनि चाहिँदैन अनि अपाङ्ग परिचयपत्र समन्वय समितिको सिफारिस पनि चाहिँदैन, जतिखेर पनि दिनु सकिन्छ। त्यो म रतनगर 9 वर्षे सूर्यबहादुर मैनाली, मेरो छोरो लागु औषधमा 1 वर्ष लागि फसेको छ हजुर। अनि सरकारले रु 303 रुपियाँले छोड्ने भनेर अब धारा 155ले गरेर जारी गराएको छ। त्यो काउसुती अदालतले त्यसको हाम्रो कार्यान्वयन गर्दैन, त्यसको लागि जानकारी बुझि पाऊ। हामीले तपाईँको गुनासो कावासुती अदालत नवलपरासीका श्रेष्ठदार शिव पराजुली समक्ष राखेका छौं। 155 नम्बरमा निवेदन दिन सकिने व्यवस्था रहे तापनि यसमा विभिन्न कारणहरूबाट उपयुक्त ठहराए अदालतले त्यो सुविधा दिन सक्छ र उपयुक्त नठहराए त्यो सुविधा दिन अदालत बाध्य हुँदैन। तर प्रस्तुत सन्दर्भमा चितवन जिल्ला अदालतबाट निवेदनलाई सुविधा नदिएको अवस्थामा उच्च अदालत हेटौँमा जान्नुपर्नेमा अब पुनः नवलपुर जिल्ला अदालतमा आएको कारणबाट त्यस मुद्दाका प्रतिवादीले त्यो सुविधा नपाएको अवस्था देखिन्छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशका खबर। म्यानमार संयुक्त राष्ट्रसंघीय महासचिव
एन्टोनियो गुटेरेसले म्यानमारमा भएको सैन्य कु विफल पार्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। उहाँले चुनावी नतिजा उल्ट्याउनु अस्वीकार्य भएको बताउँदै कु गर्नेहरूलाई शासन गर्ने तरिका बुझाउनु पर्ने देखिएको पनि बताउनु भएको छ। यो कु विफल तुल्याउनका लागि म्यानमारमाथि पर्याप्त दबाव दिन अन्तर्राष्ट्रिय समुदायका प्रमुखलाई परिचालन गर्न हामी आवश्यक कदम चाल्नेछौँ। उहाँले भन्नुभएको छ, जनचाहना र चुनावी परिणाम उल्ट्याउनु पर्छ अस्वीकार्य छ। म आशा गर्छु म्यानमारको सेनालाई देश चलाउने तरिका यो होइन भनेर बुझाउन सम्भव हुनेछ। म्यानमारमा फेसबुक चलाउन समेत प्रतिबन्ध लगाइएको छ। लोकतान्त्रिक सरकारलाई हटाएर सत्ता कब्जा गरेको म्यानमारको सैनिक शासकले फेसबुकमा रोक लगाएको हो। भारत विश्वचर्चित वातावरण अभियन्ता ग्रेटा थनबर्गले भारतमा जारी किसान आन्दोलनका पक्षमा आफ्नो समर्थन रहेको बताउनु भएको छ। किसान आन्दोलनको पक्षमा ट्वीट गरेको भन्दै आफू विरुद्ध एफआईआर दायर गरेको चर्चा चुलिएकै बेला ग्रेटाले आफू किसानको पक्षमा रहेको बताउनु भएको हो। र अफगानिस्तानको दक्षिणी कान्दाहार प्रान्तमा सरकारी सुरक्षा फौजले गरेको कारबाहीमा कम्तीमा पनि 15 जना तालिबानी लडाकु मारिएको रक्षा मन्त्रालयले जानकारी दिएको छ। साझा खबरमा अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलको दोस्रो चरणको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले हिजो दोस्रो चरणको खेल तालिका सार्वजनिक गरेको हो। महिला लीगको दोस्रो चरणका खेलहरू भोलिबाट सुरु हुनेछ र नेपाल क्रिकेट संघ क्यानले मार्चमा हुने आईसीसी विश्व क्रिकेट लीग 2 का लागि पहिलो चरणमा 32 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। नयाँ प्रशिक्षक डेभ वाटमोर र खेलाडी छनौट समितिको समन्वयमा क्यानले पहिलो चरणमा 32 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। क्याम्पमा विवेक यादव, अनुज चनरा, खड्गबहादुर बोहरा, अर्जुन कुमाल पहिलो पटक परेका छन्। यस्तै रामनरेश गिरी, पृथ्वी बास्कोटा, कृष्ण कार्की, सौरभ खनाल पनि लामो समयपछि क्याम्पमा स्थान बनाएका छन्। नेपालले अमेरिका र ओमान सम्मिलित त्रिकोणात्मक सिरिज मार्चमा ओमानमा खेल्दैछ। एक स्थानीय तह एक खेलकुद पूर्वाधार कार्यक्रम, बजेट अभावले अलपत्र, रेडियो रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काँप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र यूएनएफपीए द्वारा जनहितमा जारी। सर्वोत्कृष्ट डिश होमको उत्कृष्ट पिक्चर, बेस्ट टेक्नोलोजी चाहिएको छ देशभर। लाखौं नेपालीले लगाइसके घर घरमा, झुमेका छन् गाउँ सहर खुसीको लहरमा। डिश होम नै हो क्वालिटीमा नम्बर 1, मासिक शुल्क यसको सबैभन्दा कम। सर्वोत्कृष्ट पिक्चर क्वालिटी भएको डिश होमका मासिक प्याकेजहरू अब बजारमै सबैभन्दा कम शुल्कमा। हेर्नुहोस्, कुनै पनि प्याकेज तपाईले चाहेको मूल्यमा। न्यूनतम रु 250 मा बेसिक प्याकेज, रु 300 मा मिडियम प्याकेज, रु 350 मा सुपर एचडी प्याकेज, प्रिमियम एचडी प्याकेज रु 400 मा उपलब्ध छ। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब खेल पूर्वाधारको प्रसंग। खेल क्षेत्रको विकासका लागि सरकारले एक स्थानीय तह एक खेल पूर्वाधारको नारा अघि सारेर योजना लागू गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले गत आर्थिक वर्षदेखि यो नारा अनुसारको कार्यक्रमका लागि स्थानीय तहमा बजेट विनियोजन गर्दै आएको छ। तर बजेटको अभावमा सुरु गरिएका खेल पूर्वाधार अलपत्र परेका छन्। मूलपानी क्रिकेट रङ्गशाला अझै बनिसकेको छैन। त्यो धेरै वर्ष भइसक्यो, त्यो अझै बनिसकेको छैन भन्दा छक्क लाग्यो मलाई। 2 दिन अघि मात्रै काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले मूलपानीको क्रिकेट रङ्गशाला अझै निर्माण भइ नसकेको भन्दै आश्चर्य प्रकट गरेको विषय खेलकुद क्षेत्रमा बहसको विषय बन्यो। यसलाई कतिपयले खेल क्षेत्रको विकासमा प्रधानमन्त्रीको अनभिज्ञता सुहाउँदो नभएको टिप्पणी गरिरहँदा पूर्व निर्धारित खेल पूर्वाधारका योजना नै अघि बढ्न नसकेको पाइएको छ।
एक स्थानीय तह एक खेल पूर्वाधारका लागि अघिल्लो आर्थिक वर्षमा 84 स्थानीय तहमा बजेट विनियोजन भयो। त्यसै मध्येको एक धनकुटाको पाखरीवास नगरपालिकाका प्रमुख बिर्खबहादुर राई। त्यो ग्राउन्ड करिब वलपत्रै छ, नगरपालिकाले अब सानो लगानीमा हुन्छ। यसपालि पनि 11x11 खेल्नु मिल्दैन, रकम अभावले त्यो 20-25% काम बाँकी नै छ। देशभरका 753 स्थानीय तहमा खेलकुदका लागि बजेट पुर्याउने लक्ष्य अनुसार बितेको 2 वर्षमा 164 स्थानीय तहमा कार्यक्रम पुर्याइएको छ। तर आवश्यक बजेट भन्दा थोरै रकम पाउँदा रंगशाला निर्माणको काम सम्पन्न हुन सकेका छैनन्। सिराहाको गोलबजार नगरपालिकाका प्रमुख देवनाथ शाह। 7 अर्ब 66 करोडको लागतको हो। अब पैसाको व्यवस्था गर्न बाँकी छ। अहिलेसम्म त्यो फुटबलकै ग्राउन्डमा 30% भएछ, 70% बाँकी छ। सरकारले यस वर्ष 80 नयाँ र अघिल्लो वर्षदेखि खेल पूर्वाधार निर्माण कार्य शुरू भएका 64 मध्ये 60 स्थानीय तहलाई कार्य प्रगतिको आधारमा बजेट छुट्याएको छ। तर तनहुँको रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र श्रेष्ठ भन्नुहुन्छ, यो वर्ष प्रदेशबाट अलिकति हालिदिएको छ भन्ने अब सुनेको छु, परिपत्र भएको छैन, त्यो आधिकारिक पत्र आएको छैन, आएपछि थाहा हुन्छ। अघिल्लो आर्थिक वर्षमा स्थानीय खेल पूर्वाधारको विकासका लागि 40 करोड़ रुपैयाँ छुट्याइएको थियो। चालू आर्थिक वर्षका लागि पनि 40 करोड़ रुपैयाँ विनियोजन गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयका प्रवक्ता मधुसूदन बुर्लाकोटी। गएका बजेटको खर्च गरी प्रगति भएको नगरपालिकाहरूलाई हामीले 25 लाखका दरले थप गरी पठाएका छौँ। यसरी नयाँ आएका मध्ये 10 लाखका दरले र 25 रुपियाँ कम गरी होला 25 लाखका दरले रकमहरू त्यो हाम्रो कार्यविधिभित्र पर्ने गरी सबैलाई पैसा उपलब्ध गराएका छौँ। स्थानीय तहमा खेल पूर्वाधार निर्माण गर्दा 70% केन्द्र सरकारको र 30% सम्बन्धित स्थानीय सरकारको लगानी रहने व्यवस्था गरिएको छ। तर आवश्यक सबै बजेट समयमा निकासा नहुँदा कतिपय जिल्लामा बनिसकेका खेल संरचना भत्किने अवस्थामा पुगेका छन्। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। तपाई हाम्रो भान्सामा भइरहने ज्वानोका फाइदा के छन्? सर्दीबाट हटाउनको निमित्त ज्वानो उपयुक्त हुन्छ। सुत्केरी महिलाहरूलाई दुग्धवर्धकको रूपमा पनि ज्वानो प्रयोग गरिन्छ। साथै ज्वानोमा प्रशस्त मात्रामा क्याल्सियम पाइने भएको हुनाले बुढेसकालमा हुने वातजन्य रोगहरूको लागि ज्वानो उपयुक्त हुन्छ। र त्यसको साथसाथै 50 वर्ष काटेका महिलाहरूको लागि जति बेला महिनावारी बन्द भइसकेको हुन्छ त्यो बेला हड्डी खिने प्रक्रियाहरू बढी हुन्छन्। त्यो खिने प्रक्रियाहरू रोक्नको निमित्त पनि ज्वानोको प्रयोग हितकर हुन्छ। ज्वानो चाहिँ 3 ग्रामदेखि 6 ग्रामसम्म तातो पानीमा खाने। ज्वानोको साथमा जिम्बु, नुन, बेसार मिसाएर पानी उमालेर प्रयोग गर्ने। सुत्केरी महिलाहरूले खानको निमित्त सामान्य भुटेर 1 चम्चा मनतातो पानीसँग प्रयोग गर्ने। बुढेसकालको मान्छेहरूले पनि 3 देखि 6 ग्राम दैनिक मनतातो पानीसँग बिहान बेलुकै खाने। ज्वानोको प्रयोगले पेटमा हुने गानु गोलाका जस्ता समस्याहरू पनि समाधान गर्छ। डाक्टर जनकराज अधिकारीको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। राजनीतिक मुठभेडतिर दलहरू हडतालले नागरिकलाई शास्ति। अर्को ठूलो जनआन्दोलन घोषणा हुने प्रचण्डको चेतावनी। सरकारी पक्ष पनि शक्ति प्रदर्शनमा। फागुन पहिलो साताभित्र कोभ्याक्स सुविधाबाट 22 लाख खोप आउँदै काठमाडौँका आधा जनसङ्ख्यालाई कोरोना संक्रमण भइसकेको विज्ञहरूको दाबी। बर्ड फ्लू परीक्षण गर्न प्रयोगशाला अभाव। नेपाल विद्युत निर्यातका लागि सक्षम बन्दै गएको सरकारको दाबी। प्राकृतिक स्रोतमा संघ र प्रदेश सरकारको किचलो। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तलब भत्ता आफै तोक्दै पदाधिकारी। म्यानमारमा फेसबुक बन्द। सैन्यको विफल पार्न अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्रसङ्घको आह्वान। अफगानिस्तानमा सुरक्षा कारबाही। 15 तालिबानी लडाकु मारिए। र ओमान र अमेरिकासँग हुने क्रिकेट श्रृङ्खलाका लागि 32 नेपाली खेलाडी छनौट। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिलले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा आन्दोलन र पूर्व मन्त्री नेताहरू घाइते भएको प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ आन्दोलनको कार्यक्रम छ, पछाडि नाराबाजी भइरहेको छ। अगाडि एकजना नेतालाई प्रहरीले टाउकोमा लाठीले हानेका छन् र अर्को प्रहरीले उठाउन खोजिरहेका छन् र उनले पल्तिर आफ्ना हाकिमलाई हेर्दै ती प्रहरीले केही भनेको जस्तो देखिएको छ। तल चाहिँ यस्तो लेखेको छ, तपाईले ठोक भन्नुभयो, मैले त ठोक्दिएँ, आचा सलाम पो ठोक्नु भन्नुभयो साहब। अवस्था प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार।
यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।